अनि म यहाँसम्म आएर अनि मैले यसो हेरेँ कि मान्छे उभिरहेको रहेछ, किन नबोल्यो भने यसो हेरेको तान धाएको रहेछ कि मान्छे धाएको झुन्डिरहेको रहेछ, हेट यहाँ त मान्छे पो झुन्डिरहेको रहेछ भने म यहाँबाट अब किन एक्लै भएपछि डराउनु पऱ्यो होइन, डराउनु पऱ्यो अनि मेरो बल भागे। हिजो अस्तितिर भेट्ने बेलामा ए दाई के छ आऊ बोल्ने ठिक छ होइन, स्वभाव राम्रो थियो, सबैसँग बोलीचाली गर्ने, सबैसँग मिलनसार मिल्ने स्वभावको थियो, कस्तो थियो? ठिक थियो, एकदम मान्छे राम्रै थियो, बोलचाल पनि राम्रै थियो होइन। यो यसमा अब यसमा काम गर्ने, अब यसमा काम गर्ने भनेर सबै उसले नै काम गरेको, यो अब चाहिँ काममा आउँछु भनेर रेडी थियो, आजदेखि चाहिँ काममा आउने भनेर रेडी गरे, आजदेखि नै काममा आउने कुरा थियो है हजुर। दर्शक मित्र नमस्कार, अनि हार्दिक स्वागत, सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। यति बेला म काठमाडौँ जोरपाटीको दक्षिण ढोका नजिकै रहेको एउटा गलैँचा उद्योगमा आएको छु र यहाँनिर यो कारखानामा चाहिँ एकजना कर्मचारी यहाँ काम गरिरहेका 18 वर्षीय युवा टेकबहादुर थिङ अर्थात् उहाँको घर चाहिँ रौतहड, उहाँले आत्महत्या गर्नुभएको छ अर्थात् उहाँ झुन्निएको अवस्थामा भेटिनु भएको छ। बिहान 4 बजेको अवस्थामा एकजना दाई यहाँ आएर भेट्दाखेरि चाहिँ उहाँलाई झुन्निएको अवस्थामा फेला परेको भन्नेहरू कुराहरू आएको छ र त्यति बेला सबैलाई आशंका लागिरहेको छ, उहाँले आत्महत्या नै गर्नुभएको हो कि उहाँ कसरी हत्या गरेको हो कि भन्ने शङ्का लागिरहेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो फलाम छ, उहाँले यहीँनिरै झुन्निनु भएको थियो अरे, उहाँ यहीँनिर झुन्निएको अवस्थामा फेला पर्नु भएको थियो अरे। यो वेल्डिङ गरेको फलाम छ र यो फलाममा चाहिँ जो तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ त्यो धागोहरू, सोही धागोको केही मुठा लिएर 8-10 वटा मुठा लिएर चाहिँ उहाँले घाँटीमा पासो लगाउनु भएको थियो र उहाँ त्यसैले चाहिँ झुन्निएर आत्महत्या गर्नुभयो भन्ने सबैलाई शङ्का लागिरहेको छ। वास्तवमा यो घटना के हो त, वास्तवमै हत्या हो कि आत्महत्या हो कि भन्ने सबैलाई आशंका छ, यसको छानबिन हुनुपर्छ र उहाँका आमा बुबाले बिहानै आएर प्रहरीलाई खबर गरेर मुचुल्का उठाइसक्नु भएको छ, यहाँबाट लास उठाइसक्नु भएको छ। यति बेला उहाँको लासलाई चाहिँ टिचिङ अस्पताल लगिएको छ उहाँको पोस्टमार्टमको लागि। अब हत्या हो कि आत्महत्या हो भन्ने कुरा चाहिँ प्रहरीको अनुसन्धानको कुरा हो, हामीले त्यो न्यायाधीश बन्नु हुँदैन र पोस्टमार्टमले पनि के भन्छ त, आत्महत्या नै भन्छ कि हत्या नै भन्छ कि भन्नेहरू आशंका छ। अब उहाँले के भन्नुहुन्छ र हामीले बुझेअनुसार चाहिँ उहाँले एउटा केटीलाई मन पराउनु हुन्थ्यो अरे र सो केटीले चाहिँ उहाँलाई मन पराउँदिन, तँलाई मन पराउँदिन म भनिसकेपछि चाहिँ उहाँले केही दिन अगाडि छाती पनि चिर्नु भएको थियो अरे, हामीले फोटो हेऱ्यौँ र उहाँले हात पनि चिया चिया गरेर काट्नु भएको थियो। वास्तवमा निकै भयो त्यो फोटो हेर्दाखेरि चाहिँ म आफैलाई पीडा लाग्यो, निकै दर्दनाको अवस्था थियो त्यो फोटो हेर्दाखेरि होइन, त्यसरी केटीको लागि एउटा केटाले कति धेरै माया गरेको भन्ने आशंका पनि लाग्यो मनमा, किन यति धेरै माया गरेको होला जस्तो पनि लाग्यो। वास्तवमा एउटा केटीको लागि त्यसरी हात चिर्नु, छाती चिर्नु र अहिले अन्तिममा आएर आत्महत्या नै गरिदिनु, एउटा 18 वर्षको युवा बा आमाको लागि केही गर्छ होला, बा आमालाई भोलि पर्सि बुढेसकालमा पाल्छ होला भन्ने सबैलाई मनमा लाग्छ। तर त्यति सानो उमेरमा 18 वर्षको युवा पढ्दै गर्ने उमेरमा काम गर्न आएर काम गर्दा गर्दै केटीलाई मन पराएरै आत्महत्या गर्नु निकै पीडादायी कुरा हो। वास्तवमा यस्तो गर्नु नेपाली समाज कतातिर गइरहेको, के गरिरहेछ भन्ने कुरा निकै खुल्दुली हुन्छ। अब के भएको थियो, कस्तो भएको थियो यहाँका कर्मचारीसँग र जो उहाँलाई लिएर आउनुभएको थियो उहाँहरूसँग कुराकानी गर्ने हामीले जबर्को गरेका थियौँ, उहाँको स्वभाव कस्तो थियो, के थियो र उहाँले के कुराकानी गर्नुभएको थियो कि थिएन, उहाँहरूले लागु पदार्थ खानुहुन्थ्यो कि खानुहुन्थेन, सबै कुराहरू सोधेका छौँ। तपाईँले पुरा भिडियो हेर्नुहोस्। दर्शक पनि तपाईँले यति बेला फ्रेममा देखिरहनु भएको छ, जो प्रत्यक्षदर्शी हुनुहुन्छ जो टेकबहादुर थिङलाई बिहान 4 बजे आउँदाखेरि जो झुन्डिएको अवस्थामा फेला पार्नु भएको थियो र अन्य मान्छेलाई खबर गर्नुभएको थियो, उहाँ दाई हामी फ्रेममा जोडिनु भएको छ। दाई यहाँलाई स्वागत छ, हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम कुमार लप्चन हो। यस्तो भयो, तपाईँ बिहान 4 बजे यहाँ आउने बेलामा तपाईँले देखेँ भन्ने कुराहरू गर्नुभएको छ होइन, खास कस्तो अवस्थामा देख्नु भएको थियो तपाईँले? म सँगसँगै यही बाटो यही हो हजुर होइन, बाटो यही हो, सँगसँगै म यहाँसम्म आएँ, यहाँनिर अब मेरो हातमा एउटा लुगा पनि थियो होइन, अनि हातमा छुरी कैँची थियो, अनि म यहाँसम्म आएर अनि मैले यसो हेरेँ कि मान्छे उभिरहेको रहेछ, किन नबोल्यो भने यसो हेरेको तान धाएको रहेछ कि मान्छे धाएको झुन्डिरहेको रहेछ कि अनि यहाँ त मान्छे झुन्डेको रहेछ भने म यहाँबाट दौडिँदै गएँ, दौडिँदै गएपछि अनि मेरो फ्यामिली हुनुहुन्छ हो, अनि मैले फ्यामिलीलाई माथि चाबी खोला भने अनि चाबी मान्छे त्यहाँ झुन्डिरहेको रहेछ कारखानामा भने मैले, अनि उहाँ गएर अनि साउसाउनेहरूलाई बोलाउनु भयो, साउसाउनेलाई बोलाएर अनि उनीहरू आउनुभयो, अनि आएँ, अनि आएर अब मान्छे सब हो रहेछ, यहाँ नै झुन्डेकै रहेछ, यहाँ मान्छे झुन्डेकै रहेछ, अब के गर्नु अब होइन, कसले पनि नछुनु कसले पनि नछुनु भन्नु थाल्नुभयो, अनि पुलिसहरूलाई बोलाउनु भयो, पुलिसहरूलाई नै आउनुभयो, अब कसले पनि सुन्दिएन,
त्यति नै हो सर, अब के भन्नु आउँछ खास उहाँले हिजो साँझ तपाईँहरूसँग कति बेला छुट्टिनु भएको थियो होइन आत्महत्या गर्छ भेटेको छैन भेट्नु भएको हिजो अस्तितिर चाहिँ हामी अब यहीँ बस्ने हो सँगै बस्नुहुन्छ तपाईँ अब सँगै भन्नाले अब घर चाहिँ सँगै हो रुम चाहिँ फरक हो रुम चाहिँ फरक हो घर चाहिँ सँगै नै हो हिजो अस्तितिर भेट्ने बेलामा ए दाई के छ आमा बोल्ने ठिक छ होइन स्वभाव राम्रो थियो सबैसँग बोलीचाली गर्ने सबैसँग मिलनसार मिल्ने स्वभावको थियो कस्तो थियो ठिक थियो एकदम मान्छे राम्रै थियो बोलचाल पनि राम्रै थियो होइन राम्रै थियो अब खै अब एक्कासी आएर यस्तो भइदियो होइन अब मैले अनुहार त देखेन मैले त्यही बेलामा बिहान 4 बजी आउने बेलामा अब सुरुमा आएर म त्यहाँबाट आएर त्यो प्यासेजको बत्ती बालेर अनि कारखानाको यो छेउमा एउटा बत्ती छ है त्यो बत्ती बालेपछि यता अब हिँड्ने बाटो देख्छ देखेपछि अनि मैले अब यो बत्ती बाल्छु म आएर भनेर मैले यहाँसम्म आएँ म यसो हेरेपछि मान्छे देखेँ कि मैले ए उभिरहेर चाहिँ के नबोलेको जस्तो लाग्यो कि मलाई अनि मान्छे फेरि माथि तान्दा यहाँ झुन्डिरहेको रहेछ झुन्डेपछि त ओहो यहाँ मान्छे झुन्डिरहेको रहेछ भने म दौडिँदै गएँ भाग्यो अब एक्लै छ होइन एक्लै भएपछि अब के बसिराख्नु भाग्नु परिहाल्यो अब भागेपछि अनि फ्यामिलीलाई गएर भने अनि ए मान्छे झुन्डिरहेको रहेछ यहाँनिर भने अनि साउसाउनेलाईहरू पनि बोलाएँ अनि आउनुभयो त्यति नै हो सर मैले देखेको छु त्यो झुन्डेको अवस्थामा चाहिँ उहाँले खुट्टा टेक्नु भएको थियो कि घाँटीमा त्यो डामहरू थियो कि थिएन कस्तो थियो त्यो त मैले यादै गरेन है पछि भए तपाईँहरूले जो लास निकालिसकेपछि पछि त याद गर्नु होला नि त होइन सुरुमा खुट्टा टेकेको थियो कि थिएन त्यो त बिहानै याद गर्नुभयो तपाईँले पक्कै पनि होइन बिहानै अब भनौँ न अब सबैजना आएर देखिसकेपछि चाहिँ सबैजना आएर हेरिसकेपछि चाहिँ खुट्टा टेकेको थियो नभए अब त्यो त मैले अब मान्छे मात्रै अब उभिरहेछ है अब टेकेको हो कि नटेकेको त्यो मलाई याद भएन अब भाग्नु परिहाल्यो अब कारखानामा आएर मान्छे झुन्डेर मरिरहेको छ भने मलाई के थाहा अब यहीँसम्म आएर यहीँसम्म नै हो म आएर भागेँ ए मान्छे झुन्डेछ है यहाँनिर भनेर भने अनि भागेँ म सौ सौनीले सबैलाई बोलाएँ अनि आउनुभयो अनि हेरिसकेपछि अब पछि सबैजना पुलिसहरू पनि आइसकेपछि अनि यहाँनिर अनि पछि चाहिँ खुट्टा टेकेर रहेछ प्रहरीलाई कति बेला पछि खबर गर्नुभयो तपाईँहरूले थाहा पाएको एकैछिनमा हो 4:30 यसो खबर गर्नु 4:15 प्रहरी आइसक्नु भएको थियो है जस्तो भए यहाँको लास्ट चाहिँ कति बजीतिर उठाउनु भयो तपाईँहरू प्रहरीहरूले उहाँको आमा बुवाले टिचिङ कति बेला लग्नुभयो यसो 8 बजीतिर पछि जो प्रहरी आइसकेपछि लास निकालियो होला माथिबाट झुन्डिएको अवस्थाबाट होइन त्यो निकालिसकेपछि चाहिँ उहाँको घाँटीमा डाम थियो कि थिएन कस्तो थियो उहाँको लास चाहिँ हेर्नु भएन हजुर त्यो मैले हेरेन अब माथि नै अब मान्छे प्याक थियो यहाँ मान्छे प्याक थियो अनि मैले हेरेन अब पुलिसहरूले पनि अब डोरी पनि काट्नु सकेन अरे भन्नुभयो प्रहरीहरूले त्यस्तो भन्नु भइरहेको थियो अनि मैले त्यो याद गरेन अब म त त्यो माथि बसेर हेरिरहेको थिएँ अब खास उहाँले पासो चाहिँ केले लगाउनु भएको थियो यस्तै तान्दा यस्तै धागो मोटो हुन्छ त्यो मान्छेको घाँटीमा अडेपछि मान्छे झुन्डिनु सक्छ एउटा भयो दुइटा भयो चुटिन्छ खालको हो यो त यस्तै हो ए हो यस्तै अब यता मोटो थियो त्यो चाहिँ यस्तो यस्तो भयो कि होइन यो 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 धागो छ नि हजुर हजुर यो धागो एउटा दुइटा भए चुटिन्छ यति यति नै जति लठार थियो कि यति नै थियो है यति नै जति लठार यति नै जति लठारो रहेछ कि त्यसो यस्तो भए आत्महत्या गर्नु उहाँले यसरी पासो लगाउनुमा चाहिँ के कारण देख्नुहुन्छ खास तपाईँ चाहिँ त्यो त म त केही पनि बुझ्दिनँ सर अब हुन्छ नि तपाईँको साथीभाइ होइन तपाईँ पनि रौतहटकै हो रौतहटकै हो तपाईँ रौतहटकै एउटै गाउँठाउँको मान्छे होइन पहिलेदेखि चिन्नुहुन्थ्यो होला टेक बहादुरलाई होइन पहिल्यैदेखि चाहिँ चिन्दैन यहाँ आएदेखि चाहिँ चिन्थ्यो यहाँदेखि चिन्नु तर हाम्रो जिल्लावासी चाहिँ रहेछ भने मलाई थाहा थियो तर रौतहटकै रहेछ भनेर तर पहिला चाहिँ चिनेको थिएन पहिला चिन्नु भएको थिएन गाउँ चाहिँ फरक हो तपाईँहरूको होइन गाउँ चाहिँ गाउँ पनि फरकै हो अब उसको कहाँ उता माथि पहाड छेउतिर पर्छ मेरो कहाँ अब तल तराई अब बजार टलतिर पर्छ अनि त्यही भएर यहाँ अरूसँग कोही कोहीसँग बुझ्दाखेरि चाहिँ केटीकै कारणले आत्महत्या गर्नुभयो कि भन्ने कुराहरू गर्नुभयो कसै कसैले होइन खास केटीकै कारणले उहाँले आत्महत्या गर्नुभयो त कसैलाई मन पराउनु हुन्थ्यो के गर्नुहुन्थ्यो भन्ने कुरा आयो नि त यहाँ त होइन त्यो त सर मलाई थाहा भएन सर अब उनीहरूको अब मेरो फ्यामिली भएको मान्छे अब म त अब कहाँ अब केटाहरूसँग बढेर लिएर हिँड्नु उनीहरू कहाँ निधुखुदु अब कुरा सोधेर हिँड्नु होइन आफ्नो दुःख गरेर खानुपर्ने छ मान्छे किन ऊ चासो लिएर हिँड्नु म त्यसरी चाहिँ गरेर हिँड्दिनँ तर मलाई त्यो बारेमा त थाहा भएन सर उहाँसँग सङ्गत चाहिँ कतिको गर्नुभयो हिँड्नुभयो कि नि सँगसँगै म त्यति हिँड्दैन अब यही कारखानामा अब आउँछ यसो भेट्दाखेरि चाहिँ बोल्थ्यो है हजुर त्यति नै हो हजुर त्यति नै हो अब के छ भाइ अब बाहिर बस्ने कहिले काहीँ होटेलतिर बसेर चिया चिया खाने गफिने होइन त्यस्तो भएन कहिले पनि अहिलेसम्म खाएको छैन यसरी बस्नु भएन कहिले पनि कहिले काहीँ यसरी हिँडिरहँदाखेरि चाहिँ यो मान्छे भाइ के बिग्रेको हो कि क्या हो भाइ टाइपको कहिले काहीँ सोच्नु भयो कि होइन उहाँको स्वभाव होइन कोहीसँग बोल्ने तरिका फरक हुन्छ भन्नु जान्छ होइन त्यस्तो भएपछि के बुझ्नु मान्छेको यसो नि त अब बोल बिग्रिने नबिग्रिने भनेको अब बोलाइबाट हुन्छ मान्छेको अब त्यति साह्रो छ हामीसँग त नराम्रो नबोल्ने यस्तो त थिएन राम्रै बोल्नुहुन्थ्यो होइन के छ दाइ अब कहिले काहीँ भेट्यो भने अब चुरुटबिटी खाउँ न भन्थे होइन
ल अन्त छ भने खाऊ भन्थ्यो, छैन भने अब उसले पनि ल्याएर दिन्थ्यो होइन। दुई तिन महिनाको भित्रमै अब यस्तो भइदियो, नजिक भएको थियो। अब के गर्नु, यस्तो अचानक आएर यस्तो हुन्छ भने थाहा थिएन। अब किनभने यो यो कारखानामा बसेर अहिलेसम्म कति 11 वर्ष भइसक्यो, 11 वर्ष हजुर हजुर 11 यस्तो यस्तो घटना यो कारखानामा भएको थिएन, फर्स्टचोटि नै हजुर। अब उतातिर अब कता कतातिर कहिले मान्छे झुन्डेर मरे अरे, कहिले केही भरेर मर्छ, उता उता सुन्थ्यो है है, उता उता सुने पनि हाम्रो के को मतलब भन्थ्यो। तर यो कारखानामा त्यत्रो 11 वर्ष भयो अहिलेसम्म सुनेको थिएन क्या, भएको पनि थिएन। किनभने अब कालले आएर पनि मान्छे यो मरेकै छैन क्या यो ठाउँमा, भनौँ न यो घरमा चाहिँ अब 81 आएर यसो गरिदियो त्यो मान्छेले, अब के भन्नु। खास कति वर्षको हुनुहुन्थ्यो उहाँ भए, कत्रो हुनुहुन्थ्यो? अब 18 वर्षको भन्नुहुन्छ, अब भन्नु त हामी मान्छे त हामी जत्रो नै हो, जस हाइट लागेको थियो तर उमेरले चाहिँ 18 वर्षको हुनुहुन्थ्यो भन्ने कुरा बुझ्नु भएको छ तपाईँले होइन। 18 वर्षकै उमेरमा यसरी आत्महत्या गर्नु, या त हामीले सुने अनुसार केटीकै कारणले यसरी भाँसात काट्नु होइन, केही दिन अगाडि छाती पनि चिर्नु भएछ, हात पनि छिया छिया पार्नु भएछ, हामीले त्यो फोटो हेऱ्यौँ होइन, देख्दाखेरि निकै दर्दनाक अवस्था थियो त्यो हातको होइन। यस्तो गर्नु खास कारण चाहिँ देख्नुहुन्छ तपाईँ, यस्तो गर्नु ठिक हो कि होइन तपाईँको विचारमा चाहिँ खास? त्यो त्यस्तो हात काटेकोहरू भने चाहिँ सुनेको थियो तर मैले चाहिँ हेरेन है, हेरेन। अब यस्तो हुन्छ भनेर अब केटाहरूको के थाहा मलाई त होइन, अब उनीहरूको ग्याङ अब भनौँ न उनीहरूको ठेकडानीको खोटा छुट्टै छ होइन, उनीहरूको अब ठेकडानीले कन्ट्रोल राख्यो होला नि होइन। अब हामीले त्यसोतिर के चासो लिएन सर, अब के गर्नु। यहाँ आशंका पनि हुन्छ क्या, फेरि राति यहाँ ढोका सुका यताउता केही लाग्दैन यो कारखाना भइसकेपछि त होइन? अब बाहिरको मान्छे आउनु पाउँदैन, यो यो ढोका खुल बन्द हुन्छ 7 बजेपछि, यो ढोका पनि बन्द हुन्छ, अनि यहाँको चाहिँ ढोका बन्द हुँदैन। किनभने यहाँको ढोका ऊ त्यो तल चेन गेट लगाएपछि त्यो पनि अब कोही बाहिरको मान्छे आउनु पाउँदैन होइन। अब किनभने त्यो चेन गेट अहिले किनभने अहिले 5-6 दिन मात्रै भयो होला झिकेको, अब फेरि नयाँ बनाउने भनेर, अब यो ढोका चाहिँ अलिकति खुल्ला नै हुन्छ। यो जस्तो उहाँ 7 बजीतिर निस्किनु भएको थियो अरे यहाँबाट होइन, राति तपाईँहरू नजिकै हुनुहुन्छ, पहिलो फ्लोरमै बस्नुहुन्छ तपाईँहरू, कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ? माथिको फ्ल्याटमा, माथिको फ्ल्याटमा है। तपाईँहरूले केही आवाज सुन्नु भएन राति गद्रेङ गुद्रुङ गरेको होइन, मान्छे जस्तो बिरालोले केही खसाले जस्तो होइन, मान्छे झुन्डिने बेलामा केही न खत्रेङ खुत्रुङ आवाज त आयो होला नि त होइन, त्यो सामानहरू निकाल्दा धागोहरू बनाउँदा होइन, केही न केही आवाज सुन्नु भएन तपाईँहरू? रातभरि बिरालो चाहिँ कराग्रे भनेर सुनेको थिएँ है मैले है, तर मैले त्यो मैले पनि सुनेन, त्यस्तो त अब केही पनि थाहा छैन सर मलाई त। बिहान झ्याप्पै लास देख्दाखेरि त्यसरी मान्छे झुन्डिएको अवस्थामा देख्दाखेरि चाहिँ तपाईँले के सोच्नुभयो? झ्याट्ट हुन्छ नि डराएको जस्तो केही महसुस भयो कि भनेर के सोच्नुभयो तपाईँले खास? अब यो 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 चाहिँ अलिकति नै थियो, म यहाँसम्म छिरेपछि चाहिँ मान्छे झुन् मान्छे उभिरहेको रहेछ, अनि मेरो मनले चाहिँ भने कि है अब मान्छे उभिएपछि मान्छे आएको देखेपछि बोल्नु पर्दैन जस्तो लाग्यो कि मेरो मनमा चाहिँ। अनि माथि यसो हेरेको त्यहाँनिर सेतो धागो झुन्डिरहेको रहेछ है, यहाँ त मान्छे पो झुन्डिरहेको रहेछ भने म यहाँबाट अब किन एक्लै भएपछि डराउनु पऱ्यो होइन, डराउनु पऱ्यो। अनि मेरो बल भागे, भागेर अनि फ्यामिलीलाई भनेर अनि साउन दिदीहरूलाई बोलाएर अनि बोलाएर अनि उनीहरूलाई नै अब के हो सर अब त्यही त हो नि होइन। त्यही त 18 वर्षको एउटा युवा होइन, देशको लागि केही गर्ला, आफ्नो परिवारको लागि केही गर्ला भन्ने सबैलाई आशा हुन्छ, बा आमालाई त्यो छोराको लागि भविष्य ठुलो होस्, छोराले धेरै प्रगति गरोस् भन्ने कति धेरै सोच्नुहुन्थ्यो होला होइन। 18 वर्षकै युवाले यसरी आत्महत्या गर्नु त निकै दर्दनाक अवस्था, निकै दुःखदायी पीडाको अवस्था हो यो होइन, हामी निकै पीडामा छौँ। तर पनि प्रश्नहरू उझाइरहन मन लाग्छ होइन, अलिकति आशंका हुन्छ क्या, कम्पनीभित्र यसरी झुन्डिएर मर्नु होइन केटीकै कारणले हो कि होइन, तपाईँलाई खास के सोचिरहनु भएको छ, हो कि होइन जस्तो लागिरहेको छ तपाईँलाई, के जस्तो लागिरहेको होइन सर? म त यो बारेमा त म केही मलाई केही थाहा थाहा नै छैन। अब म त फ्यामिली भएको मान्छे है, बालबच्चा छ दुईवटा, अब कहाँ अब मान्छेको अब केटाहरूसँग कुरो गरेर हिँड्नु होइन, म अब आफ्नै ठाउँमा खाने आफ्नो ठाउँमा हिँड्ने, अब केटाहरू पनि अब त्यही त होला नि जस्तो लाग्छ, किनभने मान्छे अब बराबरले हिँड्ने त्यो काम छैन होइन, अब आफ्नो खाने हो आफ्नो हिँड्ने हो, दुनियाँ जेसै गरोस् हाम्रो मतलब छैन भने अब आफ्नो ठाउँमा खाने हो। अब म त झन् 7 बजे नै सुतिसकेको थियो भने छिटो नै सुत्नु हजुर। उहाँले लागु पदार्थहरू कतिको खाने गर्नुहुन्थ्यो जोटेको बहादुरले? त्यो त मलाई थाहा भएन सर, लागु पदार्थहरू त्यो एउटा चुरोट चाहिँ खाएको देखाएको थिएँ मैले, चुरोट चाहिँ खान्थ्यो। अरू खाएर कहिलेकाहीँ बरालिएको हिँडेको कहिलेकाहीँ देख्नु भएको थियो त्यस्तो साथीभाइहरूसँग हो अल्ला गरेको त्यस्तो टाइपको? त्यस्तो छैन, त्यस्तो गरेको थिएन उसले अहिलेसम्म चाहिँ, अहिले 2-3 महिना भयो देखेको, तर त्यसरी आयो अल्ला गर्ने, जाडरक्सी खाने, झगडा गर्ने त्यसरी चाहिँ हिँडेर देखाएको छैन। उहाँ यहाँ काममै नआएको चाहिँ त्यो हात काटेको कति दिन अगाडि हो, कहिलेबाट काममा आउनु भएको छैन उहाँ? अब 8-9 दिन भयो, 9-10 दिन भयो होला। उहाँको हातहरू बिसेक हुँदै गइरहेको थियो कि के थियो? बिसेक हुँदै गइरहेको थिएँ, तान पनि उसले यो लगाएको,
यो यसमा अब यसमा काम गर्ने अब यसमा काम गर्ने भनेर सबै उसले नै काम गरेको यो अब चाहिँ काममा आउँछु भनेर रेडी थियो आजदेखि चाहिँ काममा आउने भनेर रेडी गरे आजदेखि नै काममा आउने कुरा थियो है हजुर ओके पनि एउटा 18 वर्षको युवा अब काम गरेर बा आमालाई पाल्ला देशको लागि के गर्ला आफ्नो परिवारको लागि गर्ला र आफ्नो भविष्य सुनिश्चित बनाउला आफ्नो भविष्य राम्रो बनाउला भन्दा भन्दै पनि एउटा युवाले संसारै छाडेर जानुभयो एउटा कम्पनीमै काम गरिरहनुहुन्थ्यो 2-3 महिना मात्रै भएको थियो काम गर्न थालेको र 2-3 महिनामै एउटा केटीले मलाई मन पराइन मैले मन पराउँथेँ उसलाई अब चाहिँ मेरो जिन्दगी केही पनि छैन म उबिना बाँच्नै सक्दैन ऊ नभए त म बाँचेर पनि के काम भन्नेहरू कुराहरू सोच्नुभयो होला र उहाँले आत्महत्या गर्नुभयो होला यी यावतका कुराहरू आशंका हुन्छ मान्छेलाई होइन उहाँका कुरा सुन्दाखेरि र यहाँ अन्य बासिन्दाहरूका कुरा सुन्दाखेरि जो सँगसँगै बस्नुहुन्थ्यो उहाँसँग उहाँका साथीहरूका कुराहरू सुन्दाखेरि यहाँलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु है हस् थ्याङ्क यू